हेलो साथीहरु नमस्ते अनि स्वागत छ यहाँहरुलाई आजको यस ट्युटोरियलमा म तपाईहरुलाई YouTube च्यानलमा पपअप सब्स्क्राइब बटन कसरी युज गर्ने भन्ने कुरो यहाँहरुलाई बताउन गइरहेको छु। पक्कै पनि साथीहरु तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो च्यानलमा पपअप सब्स्क्राइब बटन लगाउन सक्नुहुनेछ जसको लागि चाहिँ तपाईले केही कोड युज गर्नुपर्ने हुन्छ। तपाईको च्यानल आईडी पछाडी यहाँ देख्न सक्नुहुन्छ what_sub_configuration = 1 गरिसकेपछि तपाईहरुले त्यो पपअप सब्स्क्राइब बटन आफ्नो च्यानलमा लगाउन सक्नुहुन्छ। यो चाहिँ कसरी युज गर्ने भन्ने कुरो चाहिँ म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। मानौं तपाईको कुनै वेबसाइटमा कुनै भिजिटर आयो भने जस्तै तपाईले राख्नु भएको लिंक जस्तै यहाँ YouTube भनेर तपाईले सोशल लिंकहरु चाहिँ आफ्नो साइटमा चाहिँ एड गरिरहनु भएको ठाउँमा कुनै पनि भिजिटर आएर तपाईहरुको क्लिक गर्यो भने त्यसलाई फोर्सफुली चाहिँ सब्स्क्राइब गर्नलाई चाहिँ बाध्य हुन्छ। जुन पपअप सब्स्क्राइब बटन चाहिँ त्यहाँनिर देख्छ। तपाईले एक्जाम्पल स्वरूप म देखाउन गइरहेको छु। जस्तै कोही भिजिटर आएर यहाँनिर क्लिक गर्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ पपअप सब्स्क्राइब बटन यहाँनिर देखिसकेको छ। र यसको प्रोसेस के रहेको छ यहाँहरुलाई म बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो YouTube च्यानललाई चाहिँ खोल्नुस्। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो आइकन तपाईहरुको च्यानलको लोगो, त्यो लोगोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन, तपाईहरुले यहाँ सेटिङमा जानु होला। र सेटिङमा गइसकेपछि तपाईहरुले एडभान्स सेटिङ भन्ने अप्सन हुन्छ यहाँनिर एडभान्स सेटिङमा क्लिक गर्नु होला। र एडभान्स सेटिङमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अकाउन्ट इन्फर्मेसन हामीलाई चाहिँ यहाँनिर YouTube को युजर आईडी र YouTube को च्यानल आईडी यहाँ दुईटा दिएको छ। यो चाहिँ हाम्रो डिफल्ट युजर आईडी हो। र तपाईहरुले यहाँनिर कस्टम URL पनि बनाउन सक्नुहुनेछ। जुन कस्टम URL यदि तपाईहरुलाई बनाउन आउँदैन भने यसको लागि तपाईहरुले कमेन्ट गर्नु होला। म यसको भिडियो पनि यहाँहरुसम्म लिएर आउने नै छु। र तपाईहरुले यहाँनिरबाट यो कोडलाई च्यानल आईडी भनेको हुन्छ यो कोड चाहिँ यहाँबाट यसरी कपी गरेर लान सक्नुहुन्छ। नभए तपाईहरुले यहाँनिरबाट आएर नि आफ्नो च्यानलको आईडी लिन सक्नुहुन्छ। यहाँ जानु होला र माई च्यानल भन्ने अप्सन हुन्छ। माई च्यानल भन्ने अप्सन भित्र गएर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ भ्यू एज भन्दा यतापट्टि वाट रहेको छ SW यो हाम्रो च्यानलको आईडी हो। यो हामीले पुरै कपी गर्नुपर्ने हुन्छ र यसलाई कपी गर्नुस्। ध्यान दिनु होला यहाँनिर तपाईहरुले यो वाट भन्दा पछाडीको कुनै पनि कपी नगर्नु होला। र नोटप्याड ओपन गर्नुहोस् र मैले अलरेडी नोटप्याड ओपन गरिसकेको छु। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो वाट भन्दा अगाडि आफ्नो च्यानलको आईडी यहाँनिर यसरी कपी गर्नु होला। र तपाईले देख्न सक्नुहुन्छ आफ्नो च्यानलमा तपाईको च्यानलको आईडी पछाडी चाहिँ sub_configuration = 1 लगाएर तपाईले चाहिँ यो आफ्नो वेबसाइटमा, फेसबुक पेजमा र अन्य कुनै ठाउँमा चाहिँ तपाईहरुले तपाईको भिजिटरहरु चाहिँ आउने ठाउँमा सेभ गरिदिनु भयो भने तपाईले चाहिँ पपअप सब्स्क्राइब बटन ओपन हुनेछ। र यसको कोड म भिडियोको डिस्क्रिप्सनमा दिनेछु। पक्कै पनि साथीहरु तपाईहरुले यो भिडियो हेरिसकेपछि आफ्नो च्यानलमा पपअप सब्स्क्राइब बटन लगाउन सिक्नु नै भयो। यो भिडियो यहाँहरुलाई कस्तो लागिरहेको छ? यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईलाई यो भिडियो मन परे आफ्नो साथीसम्म पुर्याइदिनु होला। र यो च्यानल राम्रो लागे च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजको ट्युटोरियलबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।